हेलो साथीहरू हे तपाईँहरूलाई हे मेरो युट्युब च्यानलमा स्वागत छ आज म तपाईँहरू सामु यस भिडियो मार्फत सिङ्गटी हाइड्रो पावरले आइपिओ कहिले निष्कासन गर्दैछ यसमा कति किताब आइपिओ आवेदन दिने र यसकोले कुन कुन सेक्टरको लागि चाहिँ आफ्नो आइपिओ छुट्याएको छ र यसको फन्डामेन्टल सेक्टर कस्तो छ भन्ने कुराको बारेमा म तपाईँहरू सामु आज यस भिडियो मार्फत चर्चा गर्नेछु र यस सिङ्गटी हाइड्रो पावरले चाहिँ उन्तिस करोड रकम बराबरको उन्तिस लाख किताब आइपिओ निष्कासन गर्न लागेको छ र यसले आइपिओको निष्कासन चाहिँ तिनवटा सेक्टरकोमा चाहिँ यसले आइपिओ बाँडफाँड गर्ने कुरा घोषणा गरिसकेको छ र यसले केही अघि स्थानीय बासिन्दाको लागि आइपिओ खुलाइसकेको थियो र त्यसको केही समय पश्चात अर्थात् भोलिबाट चाहिँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ र यसको आइपिओ निष्कासनको मिति भनेको चैत छ गते भोलिदेखि चैतको दस गतेसम्म हो र यदि चैतको दस गतेसम्म पनि यसको आइपिओ बिक्री भएन भने चाहिँ यसले बिस गतेसम्म चाहिँ आवेदनको समय खुल्ला गर्ने कुरा जानकारी गराएको छ र अब मलाई लाग्छ यसको आइपिओ चाहिँ दस गतेसम्म नै बिक्री भइसक्छ किन भन्दा अहिलेको समयमा हेर्ने हो भने चाहिँ आइपिओ सेयर बजारमा चाहिँ लगानीकर्ताहरूको आकर्षण चाहिँ दिन पर्सि दिन एकदमै बढ्दै गएको छ यहाँ चाहिँ अब आ आइपिओ डिमेट एकाउन्ट खोल्ने मात्र अठार लाखभन्दा बढी पुग्नु भएको छ त्यही भएर यसको आइपिओ दस गते भित्रसम्म नै बिक्री हुन्छ र यसले भोलिबाट चाहिँ दस गतेसम्म चाहिँ आफ्नो आइपिओको बिक्री समय चाहिँ खुल्ला गरेको छ र यसले कति रकम निष्कासन गर्न लागेको छ भन्दाखेरि यसले उन्तिस करोड रकम बराबरको उन्तिस लाख किता आइपिओ निष्कासन गरेको छ र यसले निष्कासन गर्न लागेको आइपिओ चाहिँ तिनवटा सेक्टरको लागि छुट्याएको छ यसले चाहिँ आइपिओ कर्मचारीको लागि म्युचुअल फन्ड र हामी जस्तो सर्वसाधारणको लागि गरेर यसले तिनवटा सेक्टरमा चाहिँ आफ्नो आइपिओ खु छुट्याएको छ र यसले कर्मचारीको लागि दुई पर्सेन्ट अर्थात् अन्ठानब्बे हजार यसले कर्मचारीको लागि छुट्याएको छ भने पाँच पर्सेन्ट अर्थात् एक लाख पैँतालिस हजार किताब आइपिओ चाहिँ यसले सामूहिक लगानी कोषको लागि छुट्याएको छ र बाँकी रहेको छ बिस लाख सन्तानब्बे हजार किता चाहिँ यसले हामी जस्तो सर्वसाधारणको लागि चाहिँ निष्कासन गरेको छ र यसमा अब धेरैजनाको खुलदुरी यो, यो हुनसक्छ कि अब हामीले कति आइपियो एप्लाई गर्ने कति कित्ता भन्ने भनेर धेरैजनाको चासोको विषय रहन सक्छ भने तपाईँहरूले अब यसमा चाहिँ दस कित्ता मात्र एप्लाई गर्नुहोला हजार रुपियाँको दस कित्ता मात्र एप्लाई गर्नुहोला त्योभन्दा बढी पर्ने चान्स भन्ने हुँदैन र यसमा ले धेरै रकम बराबरको आइपिओ पनि निष्कासन गर्न लागेको छैन यसले ला हामी जस्तो पब्लिक सर्वसाधारणको लागि चाहिँ छब्बिस लाख सन्तानब्बे हजार किताब सेयर बिक्री गर्न लागेको छ ला र यसमा चाहिँ तपाईँहरूले दस किता मात्र आवेदन दिनुहोला दस किट्टा मात्र आवेदन दिँदा पनि आधाभन्दा धेरैको हात चाहिँ खाली रहने देखिन्छ र यस कम्पनीको अब म तपाईँहरूलाई यस थोरै फन्डामेन्ट फन्डामेन्टल सेक्टरको बारेमा चर्चा गर्नेछु यस कम्पनीको र यो कम्पनी चाहिँ दोलखाको सिङ्गटी खोलामा अवस्थित रहेको छ र यस कम्पनीको मुख्य स्रोत भनेको नै सिङ्गटी खोलामा बगेको पानीबाट यसले विद्युत उत्पादन गर्छ र यस कम्पनीको मुख्य स्रोत नै यही सिङ्गटी खोलामा बगेको पानी हो र यस कम्पनीको ले चाहिँ के नेपाल रेटिङले चाहिँ यस सिङ्गटे हाइड्रो पावरलाई चाहिँ डबल बी रेटिङ प्रदान गरेको छ जुन रेटिङ हामीले खासै राम्रो पनि मान्दैन नराम्रो पनि मानिन यसले नर्मल खालको रेटिङ चाहिँ प्राप्त गर्न सफल भएको छ र यसको स्थापना हेर्ने हो भने यसको स्थापना दुई हजार बहत्तर साल माघ दुई गतेबाट चाहिँ यसको यो हाइड्रो कम्पनीको चाहिँ स्थापना भएको र अब आउने तिस वर्ष वर्षसम्म चाहिँ यस कम्पनीको प्रोजेक्ट चाहिँ यही कम्पनीसँग रहन्छ र बर तिस वर्षपछि चाहिँ यस कम्पनीको चाहिँ प्रोजेक्ट नेपाल सरकारमा चाहिँ हस्तान्तरण हुन्छ चा। र यस कम्पनीको पेब्याक पिरियड हेर्नुहुन्छ भने चाहिँ अब हामी धेरैजनाले चाहिँ हाइड्रोको सियर किन्दाखेरि चाहिँ हामीलाई पेब्याक पिरियडले धेरै फरक पार्छ र यस कम्पनी पेब्याक पिरियड हेरेर नै हामीले के आइपिओहरू भन्ने गर्छौँ र यस कम्पनीको पेब्याक म चाहिँ पाँच दशमलव एक छ वर्ष रहेको छ भने त्यस्तै गरी यस कम्पनीको चाहिँ डिस्काउन्ट पेब्याक पिरियड चाहिँ चौध पोइन्ट चार जेरो रहेको छ यस कम्पनीको पेब्याक पिरियड र तपाईँहरूले यसमा चाहिँ दस किता मात्र आवेदन दिनुहोला त्योभन्दा धेरै पर्ने चान्स हुँदैन त धेरै रकम भरेर भऱ्यो भने आइपिओ पर्छ भन्ने पनि होइन यहाँ लक्की ड्रबाट आइपिओ छनौट गर्ने हो त्यही भएर तपाईँहरूले चाहिँ हजार रुपियाँको दस किताको दरले मात्र यसमा आवेदन दिनुहोला तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अन्य सेयर सम्बन्धी यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको अन्य भिडियोहरू र सजिलो थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला थ्याङ्क यू